हामीले खोजेको सुख शान्ति समृद्धि प्राप्त गर्नको लागि पञ्चशक्ति 5 वटा क्षेत्रबाट शक्ति आर्जन गर्नुपर्छ। 5 वटा सूत्र प्रयोग गर्नुपर्छ। यो 5 वटा सूत्रलाई प्रयोग गर्न सक्यौँ, यो पञ्चशक्तिलाई जगाउन सक्यौँ भने सुख शान्ति समृद्धि खोज्न जानु पर्दैन, आफै आउँछ। हाम्रो जीवनमा त्यो अङ्ग बन्दछ, जीवनको अङ्ग बन्दछ सुख शान्ति समृद्धि तीनटै। त्यसको लागि यो 5 वटा गुण जगाउन जरुरी छ जो हामी भित्रै छ। त्यसमध्येको पहिलो गुण उपासना। उपासना भनेको उपआसन, यानी कि सँगै बस्नु, अर्को आसन लगाउनु। एउटा आसनमा कोही बसेको छ, सँगै अर्को आसन लगाउनु उपआसन, यानी कि साथमा बस्नु, सँगै बस्नु। अब कोसँग बस्ने त? उपासना भनेको के हो? कसको साथमा बस्न जाने? उपासनाको अर्थ हो बस्नु। बस्नु कोसँग बस्नु? हामी भित्रै भएका सद्गुणहरूसँग बस्ने, आफ्ना सद्गुणहरूलाई नछोड्ने। जस्तो उदाहरणको लागि कसैलाई आदर गर्ने गुण छ, सम्मान गर्ने गुण छ, त्यो गुणलाई नछोड्ने, त्यो गुणको साथमा हुने, त्यो गुणको उपासना। ऊ जहाँ छ म त्यही हुन्छु, म त्यो गुणलाई छोड्दिनँ, गुणको साथमा हुन्छु। यानी कि अरूलाई सहयोग सेवा सम्मान गर्ने गुण छ, त्यसलाई म छोड्दिनँ। अरूलाई सहयोग गर्ने गुण छ, म त्यसलाई छोड्दिनँ, त्यसको साथमा हुन्छु। मिठो बोल्ने गुण छ, जुनसुकै अवस्थामा पनि यो गुणको साथमा हुन्छु, म छोड्दिनँ, त्यसमा उपासन, त्यो सँगै बस्ने। जति पनि सद्गुणहरू छन्, सद्व्यवहारहरू छन्, ती राम्रा व्यवहार, राम्रा बानी, राम्रा गुणको म साथमा रहन्छु, म छोड्दिनँ, उनीहरूको साथमा रहन्छु। यो उपासन। अरू मान्छेसँग उपासन गरेर बसेर, अरूको सँगमा बसेर के होला र खै? अरू कुनै व्यक्तिको सँग पनि उपासना गरेर उसको साथमा बस्नु भनेको त्यो व्यक्ति पनि सँग पनि गुण छ भनेर बस्ने हो कि उसका गुणहरू मैले सिक्छु र मैले प्रयोग गर्न पाउँछु भनेर उसको पनि साथमा बस्ने हो। असली कुरा गुण हो। हामीलाई सुख दिन्छ भने सद्गुणले मात्रै दिन्छ, राम्रा बानी बेहोराले मात्रै दिन्छ, राम्रा आदतहरूले दिन्छ। त्यसकारण आफ्ना राम्रा बानी बेहोरा, राम्रो आदतहरू निर्माण गर्ने र त्यसको साथमा बस्ने। अब उपासना पछाडि दोस्रो गुण, दोस्रो शक्ति केन्द्र हो। 5 वटा शक्ति भने है, यसले सुख शान्ति समृद्धि दिलाउँछ। 5 वटा शक्ति। पहिलो उपासना, अर्को साधना। अब साधना नभइकन उपासनामा बस्न कठिन भयो, साधना चाहियो। पहिला त उपासना ती गुणको पहिचान गर्नु पर्यो, त्यो गुणको नजिक जानु पर्यो, अनि त्यो गुण ममा आओस् त्यसको लागि अभ्यास गर्नु पर्यो। आज पनि गर्यो, भोलि पनि गर्यो, पर्सि पनि गर्यो, 21 दिन मात्रै पनि साधना गर्यो भने व्यक्ति रूपान्तरण हुन्छ, आदत बन्छ, अवचेतन मन सक्रिय हुन्छ। त्यसकारण उपासना मात्रै गरेर हुँदैन, उसको साथमा त बसेँ तर अभ्यास छैन भने ती गुणहरू हामीमा आउँदैनन्। गुण लागू गर्नको लागि अभ्यास गर्ने, राम्रो कुरा सिकेँ, जाने, बुझेँ, अब अभ्यासमा लिएर आउने। पहिला उपासना, दोस्रो साधना। साधना नभइकन काम लाग्दैन, बिना अभ्यास त केही पाइँदैन। अभ्यासद्वारा नै गुण उत्पन्न हुन्छ अथवा निर्माण हुन्छ गुणको। उपासना र साधना पछाडि स्वाध्याय, सोको अध्ययन गर्ने तेस्रो गुण। जे भइरहेको छ, जस्तो मैले यो जति गरिरहेको छु त्यसको परिणाम के आइरहेको छ त? आफ्नो मनमा कस्तो प्रभाव पर्यो त्यसको, मेरो शरीरमा कस्तो प्रभाव पर्यो, अनि मेरा बानी बेहोराहरूमा कस्तो प्रभाव पर्यो हेर्ने।
पहिला यो उपासना र साधना गर्नुभन्दा पहिलाको मेरो स्थिति, शारीरिक स्थिति, मानसिक स्थिति, आनन्दको स्थिति, सुखको स्थिति र आजको स्थितिमा फरक, त्यो स्थितिमा फरक छ कि छैन? साधना गर्नुभन्दा पहिला र पछाडिमा के फरक पर्यो? अध्ययन गर्ने, आफ्नो अध्ययन गर्ने। बिना अध्ययन केही पनि हुँदैन, यसलाई जान्नुपर्छ। र यो अध्ययन गर्दा गर्दै रमाइलो के हुन्छ भने, जसले आफ्नो अध्ययन गर्न थाल्यो, आफ्नो भावको, आफ्नो मनको, आफ्नो विचारको, आफ्नो शरीरको, आफ्नो चैतन्यताको अध्ययन गर्न थाल्यो, त्यो स्वाध्याय सोको अध्ययन गर्दा गर्दै उसले आफैलाई जान्दछ। यति गहिराइमा पुग्छ, म के हुँ, म को हुँ, म कस्तो छु, मेरो स्वरूप के हो, त्यो गहिराइसम्म बोध गर्न सक्छ व्यक्ति स्वाध्यायबाट। त्यसकारण सोको अध्ययन गर्नु, यानि कि आफ्नो अध्ययन गर्नु अत्यन्तै महत्त्वपूर्ण छ। पहिलो उपासना, राम्रा गुणको साथमा रहने, अथवा कुनै व्यक्तिले राम्रो गुण प्रयोग गरेछ, गुणी व्यक्ति छ भने त्यसको साथमा रहने र उसबाट सिक्ने गुण, अनि त्यो गुणको अभ्यास गर्ने, साधना। दोस्रोमा अभ्यासलाई साधना भनियो, साधना। तेस्रो स्वाध्याय, त्यसको प्रभाव आफूमा के परिरहेको छ आफैलाई पढ्ने, हेर्ने, बुझ्ने, स्वाध्याय। स्वाध्यायपछि संयम, चौथो गुण। संयम अत्यन्तै महत्त्वपूर्ण छ, किनभने संयमता छैन भने सबै बिग्रिन्छ। मैले जस्तो साधना गरेँ, मैले आफूलाई हेरेँ, त्यो साधनाको प्रभाव हेरेँ, अब त्यो प्रभाव मैले देखिनँ भने मान्छे हतारिन्छ, छोडिदिइहाल्छ। अहिलेसम्म गरे, अब के भयो र, हुँदै भएन, छोड्दै यसलाई। कुनै पनि कुरा परिणाम आउनको लागि समय लाग्छ नि भन्ने बित्तिकै कहाँ हुन्छ र? एउटा बिउलाई पनि रोप्नुभयो भने, बारीमा रोप्नुभयो, तुरुन्तै अहिलेको अहिले टुसाउँदैन नि, तुरुन्तै कहाँ उम्रन्छ र? त्यो उम्रनलाई पनि त समय लाग्छ नि। मलाई हतार छ भन्दैमा उम्रन्छ कि क्या? उसको आफ्नो चक्र छ, समय छ। समयलाई कसैले जित्न सक्दैन, समयलाई अतिक्रमण गर्न सकिँदै सकिन्न। त्यसकारण समयसम्म प्रतीक्षा गर्ने संयमता चाहिन्छ। यदि व्यक्तिमा संयमता छैन भने साधना पनि पुरा गर्न सक्दैन, स्वाध्याय पनि हुँदैन र अनि उपासना पनि हुन सक्दैन। यी सबै संयमताबाटै, संयमताको गुणलाई प्रयोग गरेर, संयमताको शक्तिलाई प्रयोग गरेर मात्रै यी तीनटा शक्ति त्यसकै जगमा बसेका हुन्छन्। त्यसकारण संयमताको गुण आफूभित्र जगाउनु अत्यन्तै जरुरी छ। संयमता आफैमा शक्ति हो। हेर्दाखेरि के लाग्छ भने संयम भएर बस्नु चाहिँ शक्ति होइन, अथवा यो शक्तिलाई छोडेर बस्नु जस्तो लाग्छ, शक्ति त्यागेको जस्तो लाग्छ। त्यस्तो होइन, संयमता नै सबैभन्दा ठुलो शक्ति हो। संयमताको शक्ति छ भने साधना पनि गर्न सक्छ, उपासना पनि हुन्छ र अनि स्वाध्याय पनि गर्न सक्छ, नत्र पनि सक्दैन। संयमता अत्यन्तै जरुरी छ। अब यी चारवटा गुणको प्रयोग गर्यो व्यक्तिले, उपासना गर्यो, राम्रा गुणहरूको पहिचान गर्यो र ती गुणहरूको अभ्यास गर्यो, आदत बनायो राम्रा गुणहरूलाई, र कति भयो के भयो पुरै आफ्नो निरीक्षण गर्यो, आत्मनिरीक्षण, पुरै आफ्नो मन विचार भाव कति परिवर्तन ल्याएर निरीक्षण पनि गर्यो र संयमता पनि छ, उसमा धैर्यता पनि छ, त्यो गुण पनि जगायो। अब त्यसपछिबाट जे परिणाम आयो नि, अब गजब परिणाम आउँछ। संयमता पनि छ, गुण भन्यो, साधना पनि छ, अभ्यास पनि छ, र के को अभ्यास गर्ने भन्ने बुझेको छ, थाहा छ, ज्ञान पनि छ। त्यसबाट चाहिँ उसको जीवन पुरै रूपान्तरण भयो, फुल फुल्यो जीवनमा। अब के गर्ने त? परिणाम आयो, अब के गर्ने? त्यो परिणामलाई पाँचौं शक्ति अन्तिम सेवामा प्रयोग गर्ने, अरूको हितमा लगाउने। साधनाबाट जे प्रतिफल आउँछ,
हामी त्यो प्रतिफल आफ्नो लागि भन्ने ठान्छौँ, यही ठुलो त्रुटि भयो, गल्ती भयो। जे पनि कमाई हुन्छ, जे पनि साधनाबाट प्राप्त हुन्छ, त्यो अरूको लागि हुनुपर्छ। जसरी भगवान बुद्धले साधनाद्वारा, अभ्यासद्वारा बुद्धत्व प्राप्त गर्नुभयो, तर त्यो ज्ञान सबैको लागि आज पनि हामी सबैलाई काम लागेको छ, सारा जगतलाई काम लागेको छ। भगवान बुद्धको ज्ञान हेर्नुहोस् त, दिनुभयो अरूको लागि। त्यसकारण साधनाबाट जे प्राप्त हुन्छ अरूलाई बाँड्ने, सेवामा लगाउने त्यो दृढता, त्यो सङ्कल्प चाहिन्छ। आफ्नो लागि गर्ने होइन, आफूमा उत्पन्न गर्ने अनि अरूलाई बाँड्ने। जसले सेवालाई प्रमुख बनायो, आफ्नो सुखको लागि होइन, मैले जे पनि आर्जन गरिरहेको छु यो मेरो सुखको लागि होइन, सम्पूर्ण आर्जन अरूको सुखको लागि, अरूको मुस्कानको लागि, अरूको दुःख निवारणको लागि, अरूलाई खुसी बनाउनको लागि। आफ्नो अभ्यासद्वारा आएको आए, अरूलाई सुखी बनाउन जो लाग्यो, त्यो व्यक्तिको सुख, शान्ति, समृद्धि कसैले पनि हटाउन सक्दैन। त्यो त सदा सदाको लागि सुख, शान्ति, समृद्धिले ओतप्रोत भयो। जो व्यक्ति अरूको लागि काम गर्छ त्यो दुखी होस्, असम्भव हुनै सक्दैन। त्यसकारण अन्तिम लक्ष्य के हो? म जे पनि गर्छु के को लागि गर्छु? सेवाको लागि गर्छु। सेवा मेरो अन्तिम लक्ष्य हो। म आफूभित्र शक्ति उत्पन्न गरिरहेको छु के को लागि? अरूको हितको लागि, अरूको सेवाको लागि, अरूको कल्याणको लागि। यति मान्छेले बुझ्यो, बस पुग्यो, जीवन बुझ्यो, अरू बुझ्नु पर्दैन। त्यसकारण मैले भने चारवटा शक्ति जगाएर पाँचौँमा हम फाल्ने। पहिलो उपासना, दोस्रो साधना, तेस्रो स्वाध्याय, चौथो संयम र पाँचौँ सेवा। बस यो पञ्च शक्तिलाई प्रयोग गरौँ। यो पञ्च शक्ति, यो पाँचवटा शक्ति जीवन विकासको लागि, सुख, शान्ति, समृद्धिको अभिवृद्धिको लागि अति नै महत्त्वपूर्ण छ।